त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। हेर्नुहोस्, त्यसको पात कहिले ओइलाउँदैन, तर जसले जे गर्छ त्यसमा चाहिँ के हुन्छ, के भन्छ, फल फलाइराख्छ। खोलाको किनारमा रोपेको बोट जस्तो विश्वासी, अनि तपाईँ र मलाई परमेश्वरले यसो चुन्नुभएको छ कि हामी सुरुमा सबै प्रभुमा आउँदा एउटै बौद्धिस्मा, एउटै प्रभु, एउटै विश्वास, अनि हामीले त्यही विश्वासमा हामी जिइराखेका छौँ। तर तपाईँहरू म यस्तो हुनु पऱ्यो जुन चाहिँ खोलाको छेउमा रोपिएको बोट जो सधैँ हरि भइरहेको छ, जसको पात कहिले ओइलाइदैन र उसले जे गर्छ त्यसमा चाहिँ सफल हुनेछ। तपाईँहरू मेरो विश्वास प्रभुमा बलियो भइराख्यो भने हामीले जे गरे पनि हामी त्यसमा सफल हुन्छौँ। यदि हामी विश्वासमा कमजोर छौँ अनि हामीले जेसुकै गरौँ, हामी कहिले सफल हुँदैनौँ। अनि विश्वास कहाँबाट आउँछ, कहाँबाट आउँछ विश्वास? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ। परमेश्वरको वचन कतिले सुन्नुहुन्छ? यदि वचनलाई निरन्तर सुनिराख्नु भएको छ, वचनलाई निरन्तर पढिराख्नु भएको छ, तपाईँको विश्वास त्यत्तिकै बलियो भइराख्छ। जब विश्वास बलियो हुन्छ अनि तपाईँ खोलाको किनारमा रोपिएको बोट जस्तो सधैँ हरियो भइराख्नुहुन्छ, अनि तपाईँले जे गर्नुहुन्छ त्यसमा तपाईँहरू म सफल हुनेछ। आमेन। अनि अर्को कुरा, यो मान्छेले चङ्गाइ किन हुँदैन? एक खण्डमा फेरि तपाईँको बिचमा दोहोऱ्याउँछ अलिकति। नत्र त तिनीहरूले आँखाले देख्ने थिए, कानले सुन्ने थिए, हृदयले बुझ्ने थिए, मतर्फ फर्कने थिए र म तिनीहरूलाई निको पार्ने थिएँ। निको किन हुन सकेनन् मान्छेहरू? किन? दस वर्ष अगाडिको रोगको पोको बोकेर बसेका छन्। किन अहिले आत्तु भएको छ? किन सधैँ मण्डलीमा त्यही एउटै रोगको लागि प्रार्थना गरिएको छ? कारण के हो त भन्दा, म पनि रोगी हो भन्छन् डक्टरले, तर सुगर रोगी हो भनेर डक्टरले भन्छन्। तर म कतिचोटि भन्दिनँ भने मैले त्यो यहाँ अस्ति गर्दिनँ, मलाई सुगर रोगी छ प्रार्थना गरिदिनुहोस् न, सायद मेरो मण्डलीमा यो मैले भनेको कहिले पनि सुने होला विश्वासीहरूलाई, तर त्यसलाई मैले कहिले पनि ध्यान दिन्न। म सुगरको रहेछु, मलाई प्रार्थना गरिदिनुहोस्, मलाई प्रार्थना गरिदिनुहोस्, हरेक शनिबार भनेको छु मैले। हाम्रो मण्डलीको विश्वासीहरूलाई थाहा हुनसक्छ मलाई त्यो वास्तै छैन, वास्तै छैन। डक्टरले भनिदिएको छ तँलाई सुगरको रोग छ, खानपिनमा वास्त गर, औषधि खाने, त्यति मात्र सुनेको छु मैले। तर अरू बाँकी चाहिँ परमेश्वरसँग सुनेको छु। हामी परमेश्वरमा काममा हिँडेको छु, विश्वासमा हिँडेको छु, जिएको छु। त्यसै कारण यहाँ के भन्छ, निको नहुनुको कारण सुनेको छैन, परमेश्वरको काम उसले देखेको छैन, अनुसो हृदयले बुझेको छैन, मनले बुझेको छैन, परमेश्वर को हुनुहुन्छ, के गर्नुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ त्यो बुझेको छैन, अनि परमेश्वरसित फर्किएको छैन, त्यही कारणले निको नभएको हो। परमेश्वरतिर फर्किएको छैन, प्रार्थना गर्न आएको छ, प्रभु म प्रार्थना गर्नु भने यहाँको समातेर बसिया छ, यो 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 दुखेको घाउले समातेर बसेको छ, यहाँको त यता तकुर छ, उता तकुर छ, सोलो हान्छ, माथिले तलसम्म पोल्छ, पटक पटक गर्छ, ध्यान त त्यताको छ त। परमेश्वरलाई सुन्नुभन्दा, वचन सुन्नुभन्दा, परमेश्वरलाई फर्किनुभन्दा मेरो रोगले कस्तो आवाज निकालेको छ त्यो त सुन्दैछ, कर्दै गराएछ। यहाँनिर समस्या यही हो, तपाईँ मेरो जीवनमा भएको समस्या यही हो, हामीमा सुन्नमा कमी छ, परमेश्वरको वचन बुझ्नमा कमी छ, परमेश्वरतिर फर्किन भन्दा अर्कोतिर फर्किरहेको छौँ, त्यही हो हाम्रो समस्या। कारण के त भन्दा, विश्वासको जरा बलियो नभएकोले, विश्वासको जरा बलियो नभएकोले,
त्यस कारण तपाईँ र मेरो विश्वास यस्तो होस् कि हामी सुरुमा गाह्रै हुन्छ, त्यसपछि अलिकति सङ्घर्ष गर्नुपर्छ, कम्पिटिसन गर्नुपर्छ। जब हामी परमेश्वर बलियो हुँदै जान्छौँ नि त्यसपछि हामीलाई कसैले भेट्दैन। एउटा दौडमा भाग लिनेहरूले पहिला सुरुमा दसजना सँगसँगै दौडेका हुन्छन्, चाहे साइकल रेसिङ होस् चाहे दौड होस्। अलि परसँग त म त्योसँग दौडुर्छु भनेर दौडेको हुन्छ, कम्पिटिसन हुन्छ। जब एउटाले उछिनेर धेरै पर पुग्छ नि अनि त्यसले हरेस खान्छ, ल अब त्यसलाई उछिन्न सकिन्न भयो छोडिदिन्छ। त्यसले केही समय कम्पिटिसन गर्छ। आज शैतानले दुष्ट आत्माले संसारमा भएका कुराहरूले तपाईँ र मसँग कम्पिटिसन गर्दैछ, तर तपाईँ दौडे गर्नुहोस्, दौडे गर्नुहोस्, ताकि त्यो शैतानले गरेको कम्पिटिसनलाई पछाडि पारेर धेरै पर पुग्न सक्नुभयो भने अनि त्यसले हामीलाई वास्त गर्न छोड्छ, अब त्यसलाई सकिँदैन भनेर छोडिदिन्छ। आमेन। अनि त्यो अगाडि पुग्ने मान्छे जहिले पनि सफल हुन्छ, त्योसँग कम्पिटिसन कहिले पनि गर्न सक्दैन, अनि त्यो जहिले पनि आशिषमय हुन्छ, अनि त्यो सम्पन्न हुन्छ, त्यो सबैभन्दा माथि हुन्छ। अनि अब यसलाई सकिँदैन, अब पास्टर किचनलाई सकिँदैन, अब पास्टर यमलाई सकिँदैन, सालमलाई सकिँदैन, यिनीहरू धेरै अगाडि छन्। किनभने यिनीहरूको विश्वासमा अगाडि बढेको छ, परमेश्वर काममा अगाडि बढेको छन्, अब यिनीहरूलाई कुनै पनि हराउन सकिँदैन। अनि के गर्छ, थुचुक्क थन्किएर बस्छ, तिनीहरूलाई कहिले पनि आक्रमण गर्दैन। आक्रमण त्यसले गर्छ कम्पिटिसन गर्नेहरूसँग। हाम्रो विश्वासमा शैतानले कम्पिटिसन गर्दैछ, प्रतिस्पर्धा गर्दैछ, हामीसँग जाँच्दैछ, तुलना गर्दैछ। जब त्यतिखेर तपाईँले नथाकिकन अथाह प्रयाससँग विश्वासमा लागिरहनुहोस्, प्रार्थना गरिराख्नुहोस्, वचन पढिराख्नुहोस्, परमेश्वरतिर हेरेर लम्किराख्नुहोस्, अनि तपाईँले उछिनिसकेपछि अनि त्यो आफै पछि पर्छ, कहिले पनि तपाईँलाई त्यसले पछ्याउने सक्ने छैन। आमेन। तपाईँले मलाई कहिले पनि पछ्याउन सक्ने छैन। तर मान्छे अन्धो भइराखेको छ, अन्ध भइरहेको मान्छे जन्मेदेखि मरेसम्म पनि अन्धै हुन्छ अरे। हाम्रो आँखा त छ तर अन्धै हुन्छ अरे भित्र। बच्चा भर्खर जन्मिन्छ नि, जन्मिने बित्तिकै दाल ठुलो भयो, हाम्रो लक्ष्मणको छोरा हुँदैन सानो, त्यो बच्चा जन्मिएको हुन्छ अनि आफन्तले बोलाउँछ, आमाले बोलाउँछ, बाबु यता हेर्न भन्छ, तर त्यो बच्चालाई अन्धै हेरिरहेको हुन्छ। तपाईँतिर हेर्दैन, यता सुन्न भन्छ, उसले अन्धैतिर, किन उसको आँखा छ र पनि उसले सुन्दैन, उही किसिमले अन्धो भएको छ। तपाईँले देख्दैन, तपाईँले बोलाएको नै देख्दैन, लानु बाबु यी हेर फुल कति राम्रो भन्छ, तपाईँले ध्यानै दिएन, तपाईँले भन्नुभएको छ नि, देखाउनु भएको छ नि, आइज भन्नुभएको छ नि, त्यो बच्चा देख्दैन, किनभने ऊ आँखा त छ तर अन्धो छ, तर उसले कता हेरेको छ, अन्तै हेर्दैछ बच्चाले, सानो बच्चालाई अन्तै हेर्दैछ। अनि हामीले त्यसलाई आफूतिर ध्यान आकर्षण गर्नलाई अनेक गर्नुपर्छ, मुन्टो भटार्ने हो कि नाक सिमट्ने हो कि होइन, कसो गर्ने हो, यता हेर्ने, यता हेर्ने, ठोस्ने हो कि आँखा दुखाउने हो कि, अनि बल्ल हेर्छ। किन तपाईँले बोलाउँदा उसले आँखा त हेरेको छ, अन्तै हेरेको छ, यो एक किसिमले अन्धो छ बच्चा। जब जवान हुन्छ, जवान भने अन्धै हुन्छ, आँखा त खुल्लै छ, सबै कुरो देख्छ, आमासँग छोरी हिँडेको छ कि बाउसँग छोरा हिँडेको छ, यता बाउ छोरासँगै बसिरहेको छ, बाउले छोरासँग कुरा गरिरहेको छ, छोरो त अन्धैतिर हेरिरहेको छ, ओ यहाँ त हेर्न मैले बोला सुनिनँ, हेर्न त हेरेको छ तर उसले कसलाई हेरेको छ, कता राम्रो छ भनेर हेरेको छ, यता हेर, यता मैले बोला सुनिनँ, मैले तँलाई के भन्दैछु, हँ के भन्नु, हेर्न त हेरेको, सुन्न त सुनेको, तर कहाँ सुन्दैछ, कतै हेर्दैछ, त्यतिखेर अन्धै भएको छ, आमासँग गइरहेको छ छोरी राम्रो राम्री भएर, आमाले भन्छ कहिले यता आइदिएन, छोरी त सुन्दैन, ओइ किन उसको आँखा छ, अन्धै छ, कतै सुन्दैछ, अन्धै सुन्दैछ, आँखा त छ नि तर ध्यान छैन, त्यो पनि अन्धै हो। जब मान्छे मर्छ नि, मरपछि आँखा टिरिल्ल पार्छ, जिउ मात्र लत्रङ हुन्छ, हातखुट्टा केही चल्दैन, अनि बाबामा आउँछन्, आफत आउँछ, चिच्याउनु, ओ हेर्न मलाई हेर्न, किन छोडेर गएको मेरो बाबु, मलाई हेर्न, मलाई हेर्न, जति आँच हेर्दैन हेर्दैन, आँच हेरिरहेको छ, जवाब दिँदैन, किन त मरिसक्यो, हेरेको के भयो, अन्त त भएको छैन तर म गइसक्यो,
तर जति चिचिया पनि तपाईको सुन्ने वाला छैन उले बुझ्दैन तपाईले भनेको तपाईले बोलाउँदा उले देख्दैन आँखा त हेरिरहेको छ त्यो पनि अन्ध भइसक्यो त्यसैले मान्छे संसारमा जन्मेदेखि मरेसम्म अन्धै भइरहेछ तर तर परमेश्वरलाई चिन्नेहरू परमेश्वर विश्वास दह्रो हुनेहरूले कहिले पनि त्यस्ता कुराको अनुभव गर्दैन आमेन मैले समय त थाहा छैन मलाई कति हो अब यहाँ अर्को खण्ड निश्वासिने कुराहरू जो हामी देख्छौँ आज संसारमा अहिले मैले भनिसकेँ धेरै मान्छेहरू संसारको कुराहरूले निश्वासिएका छन् उनीहरू माथि उड्न सकिरहेको छैन एर्मियाको पुस्तक 17:7-8 कसरी पढिदिनुहोस् यहाँनिर तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ जसको आशा परमप्रभुमा हुनुहुन्छ त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ गर्मी हुँदा त्यो डराउँदैन त्यसका पातहरू सधैँ हरिया हुन्छन् खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन फेरि यो खण्डमा त्यही कुरा दोहोरिएको छ फेरि सुन्नुहोस् त्यो मानिस आशिषित हो धन्यको मतलब आशिषित हो आशिष पाएको व्यक्ति हो त्यो मानिस जसको आशा परमप्रभुमा हुन्छ हाम्रो आशा परमप्रभुमा छ भने हामी आशिषित व्यक्ति हो जसले परमाथि विश्वास गर्दछ त्यो पानीमा रोपेको रुख जस्तो छ जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिराएको छ रुट्स जराहरू खोलाको किनारसम्म पुर्याएको छ हाम्रो विश्वासको जरा हामीले कहाँसम्म पुर्याएको छौँ हाम्रो विश्वासको जरा कतिसम्म अगाडि बढेको छ अनि हाम्रो विश्वासको जरा अहिले मैले देखाएको रुख जस्तो यस्तै छ कि हाम्रो विश्वासको जरा यस्तै छ कि हाम्रो विश्वासको जरा यस्तो छ यो विश्वासको जरा र त्यो विश्वासको जरा नै हेर्नुहोस् यस्तो विश्वको जरा भएका मानिसलाई सजिलोसँग शैतानले काट्दछ लैजाँदछ तर जसको जरा खोलाको किनारसम्म पुगेको छ अनि त्यो घाम लाग्दा पनि डगमगाउँदैन डट्दैन हामीलाई जतिसुकै बाधाहरू आए पनि जतिसुकै समस्याहरू आए पनि जतिसुकै संसारिक कुराले हामीलाई लोभ्याउने कुराहरू आए तापनि हाम्रो विश्वास खोलाको छेउमा रोपिएको रुख जस्तै भएको छ भने जरा त्यसरी नै पानीसम्म पुगेको छ भने कुनै पनि कुराले हामीलाई डगमगाउँदैन अनि त्यसका पातहरू सधैँ हरियो हुन्छन् खडेरी पर्दा त्यसलाई केही चिन्ता हुँदैन किनभने त्यसले फल फलाउन थाम्दैन विश्वासीहरूले परमेश्वरमा आत्मिक रूपमा बलियो हुनेहरूले आशिष पाउन कहिले पनि रोकिँदैन कहिले पनि रोकिँदैन तर आशिष पाएर पनि परमेश्वरमा विश्वासमा बलियो भइराख्यो भने तर उसको जीवनमा धेरै बाधाहरू चाहिँ आइरहेको छ धेरै झटारहरू चाहिँ हानिरहेको छ हामीलाई थाहा छ जुन रुखले धेरै फल फलाउँछ त्यो के हुन्छ झटारा आउँछ हो जुन रुखमा धेरै फल फल्छ त्यो रुखमा झटारा आउँछ फल नफल्ने रुखमा कसैले हेर्दैन हेर्दैन आज सफल सेवक माथि किन समस्याहरू आउँछ किन आक्रमणहरू हुन्छ किन सताहरू हुन्छ किन विभिन्न खालका मानिसहरू पछि राख्छन् त्यसमा फल फलिरहेको छ हामी त्यसमा आशिषको जीवन उसले जिरहेको छ उसको जीवनमा प्रशस्त मात्रामा फल फलेको कारणले त्यो समस्याहरू आउँछ तर पनि रुखलाई जति झटारा हाने पनि ढुङ्गा हाने पनि यो वर्ष त मलाई धेरै झटारा हाने ढुङ्गाले हाने मेरो हाँगाहरू पनि भाँचियो मलाई एकदमै गाह्रो भयो अर्को वर्ष त म फले फलाउन भन्छ भन्दैन अर्को वर्ष पनि झन् डबलै फल्छ होला झन् धेरै नै फल्छ होला
तर परमेश्वरमा विश्वासमा जरा हालिएका व्यक्तिहरू, बलियो व्यक्तिहरू, परमेश्वरमा आत्मिक जीवन जिउनेहरू, तपाईँको जीवनमा जतिसुकै खतराहरू, जतिसुकै सदावटा, जति बाधाहरू, त्यसले कहिले पनि विजय गर्न सक्दैन र तपाईँ र मैले फल फलाउँदै जानेछु। आमेन।